नमस्कार एवं स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा म नारायण औस्ती, प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ राजेशजी र छोटुजीले। नागरिक सवालमा आज हामी लम्कीचुहा नगरपालिकाका उपप्रमुख टिका थापा, घोडाघोडी नगरपालिकाका उपप्रमुख प्रेम कुमारी थापा र रामारोशन गाउँपालिका अछामका उपाध्यक्ष सरस्वती रावलसँग कुराकानी गर्नेछौँ। र त्योभन्दा अगाडि विश्वभरि नै कोरोना संक्रमण फेरि चाहिँ तीव्र रूपमा बढिराखेको अवस्था छ। बेलायतले समेत दोस्रो चरणको लकडाउन गर्ने तयारी गरेको अवस्था छ। युरोपका विभिन्न देशहरूमा लकडाउनको स्थिति छ। दैनिक हजारौं कोरोना संक्रमितहरूको मृत्यु भइराखेको अवस्था छ। नेपालमा पनि पछिल्लो पटक दैनिक 15-20 जनाको मृत्यु भइराखेको छ कोरोनाको कारणले गर्दाखेरि। र दशैंको चहल पहलपछि 47 वटा देशैभरिका स्थानीय तहहरू उच्च जोखिममा रहेको भन्ने रिपोर्ट सीसीएमसीले स्वास्थ्य मन्त्रालयलाई बुझाएको छ। र त्यसमा बढी जनघनत्व भएका, चहल पहल भएका र शहरी क्षेत्रका स्थानीय तहहरू त्यो उच्च जोखिममा परेको अवस्था रहेको छ। हाम्रो स्थिति पनि त्यही हुन सक्छ। बढी चहल पहल, जनघनत्व र जनसङ्ख्या बढी भएको क्षेत्रमा बसोबास गरिराखेका छौँ र हाम्रो चाहिँ अब यो चाहिँ विभिन्न गतिविधिहरूमा अहिले बन्देज नरहेको अवस्था छ। तसर्थ लापरवाही नगरिकन हामीले आफ्नो व्यक्तिगत स्वास्थ्यको हेरविचार गर्नुपर्ने अवस्था रहेको छ। यदि अवस्था भयावह भयो भने उपचार गर्न हामीले चाहिँ त्यो अवसर पनि नपाउन सक्ने स्थिति रहन सक्छ। पछिल्लो दिनहरूमा कोरोनाको जटिल केसहरू, लक्षणसहितका केसहरू र निको भइसकेपछि पनि फेरि चाहिँ अस्पताल भर्ना हुनुपर्ने अवस्था पनि देखिएको छ केही व्यक्तिहरूमा, यहाँ पनि सुदूरपश्चिममा पनि। तसर्थ व्यक्तिगत सावधानी अपनाउने, मास्क लगाउने, भौतिक दूरी कायम गर्ने कुराहरू जथाभावी रूपमा हिडडुल गर्ने, भेला लगायतका कुराहरू जसले चाहिँ अब हाम्रो व्यक्तिगत सम्पर्क बढ्ने खालका कामहरू नगर्न हुन सबैलाई हामी पनि अनुरोध गर्न चाहन्छौँ। हाम्रो स्वास्थ्य रह्यो भने त्यसपछिका रमाइला कुराहरू त्यसपछि हुन जान्छन्। तसर्थ कोभिड-19बाट बच्न र बचाउनको लागि सबैले सार्थक पहल गर्नु आजको आवश्यकता हो, यो अनुरोध गर्दै आज मैले तीनैजना उपप्रमुखहरूसँग कुराकानी गर्नेछु। सर्वप्रथम घोडाघोडी नगरपालिकाका उपप्रमुख प्रेम कुमारी थापासँग कुराकानी गर्न उहाँलाई हामी टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछौँ। र यो चाहिँ स्थानीय तह चाहिँ यो को निर्वाचन पछिदेखि नै स्थानीय तहमा एक किसिमको चाहिँ उपप्रमुख र प्रमुख, अध्यक्ष र उपाध्यक्षका बीचमा द्वन्द्वको स्थिति सिर्जना भएको छ र जसले गर्दाखेरि समग्र स्थानीय तहकै यो चाहिँ अब एउटा चाहिँ वातावरण धमिलिएको स्थिति छ। मेयरहरूले उपप्रमुखहरूलाई, उपमेयरहरूलाई एकदमै अब पेलेको भन्ने उहाँहरूको चाहिँ भनाइरहेको छ। योजना तर्जुमा गर्नेदेखि लिएर विविध अब नगरपालिकाबाट प्रवाह हुने सेवाहरू, योजनाहरू, विकास निर्माणका कामहरूमा उपमेयरहरूलाई बाइपास गर्ने र एकदमै चाहिँ यो निरङ्कुशताको प्रत्यक्ष अभ्यास हामीले चाहिँ भोगिराख्नु परेको छ। मेयरहरूबाट हामी चाहिँ निकै नै प्रताडित र पीडित छौँ भन्ने गुनासो धेरैजसो स्थानीय तहका उपप्रमुखहरूको, उपमेयरहरूको, उपाध्यक्षहरूको रहेको छ। र रामारोशन गाउँपालिका अछाममा त तालाबन्दी गरिएको स्थिति छ। सरस्वती रावल त्यहाँको उपाध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ तालाबन्दी गरेको स्थिति, घोडाघोडी नगरपालिकाको विवाद सामाजिक सञ्जाल, यो समाचार माध्यममै पनि आयो। यसै गरी अब यो देशैभरिका स्थानीय तहहरूमा निकै नै समस्या भोगिराख्नु परेको छ हामीहरूले भन्ने गुनासाहरू उपप्रमुखहरूका रहेका छन्। उहाँहरूका चाहिँ के हुन् त समस्या? हामीले अब पर्टिकुलरली भन्दा पनि समग्रतामा उहाँहरूले किन यो चाहिँ यो अवहेलना, के अरे अपमान अथवा यो चाहिँ एक किसिमको विद्रोह नै गर्नुपर्ने स्थिति चाहिँ आएको छ भनेर समग्रतामा मैले प्रश्न गर्ने प्रयास गर्नेछु उहाँहरूसँग। र हामीले चाहिँ समग्रतामै उपमेयरहरूको चाहिँ स्थितिलाई पनि बुझ्ने प्रयास गर्नेछौँ। तर उहाँको टेलिफोनमा हाम्रो फोन गइराखेको छ, सम्पर्क उहाँले चाहिँ रिसिभ गर्नुभएको छैन।
हामी छोटो व्यापारिक विश्राममा एउटा विश्रामपछि म आफै उहाँलाई सम्पर्क गर्ने प्रयास गर्नेछु र संवाद राजेशजीले रोक्नुहोस् भन्ने इसारा मलाई दिनुभएको छ। प्रेम कुमारी थापा घोडाघोडी नगरपालिकाको उपप्रमुख हुनुहुन्छ। लम्कीचुहा नगरपालिकाका उपप्रमुख टिका थापासँग टेलिफोन सम्पर्क जोड्न म राजेशजीलाई अनुरोध गर्न चाहन्छु। दुवैकोमा फेरि चाहिँ प्रयास गर्छु भनेर सङ्केत गर्नुभएको छ। यो चाहिँ अब हामीले कोरोनासँग लड्नुपर्ने स्थिति छ र जुन चाहिँ अब सरकारी अस्पतालको कुरा गर्ने हो भने सेती प्रादेशिक अस्पतालमा कोभिड अस्थायी अस्पताल रहेको छ। त्यहाँ भर्ना भएका बिरामीहरू जसले कोरोना जितेर घर फर्केका छन् उहाँहरूले अस्पतालको जुन व्यवस्थापन छ, जुन चाहिँ सेवा सुविधा र जुन केयर त्यहाँ चाहिँ बिरामीहरूलाई गरिएको छ त्यसको मुक्त कण्ठले प्रशंसा गरेको स्थिति छ। त्यहाँको नर्सिङ स्टाफ, सफाई कर्मचारी, त्यहाँको चाहिँ चिकित्सकहरू, डाक्टरहरू, त्यसपछि अब प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, अस्पताल व्यवस्थापन समिति सबैलाई उहाँहरूले चाहिँ एकदमै धन्यवाद दिएको अवस्था छ। उहाँहरूसँग हामीले समाचार सामग्री पनि प्रकाशित गरेका थियौँ र धेरैसँग कुराकानी गर्दाखेरि सेती प्रादेशिक अस्पतालमा रहेको कोरोना अस्पतालको सेवा निकै नै स्तरीय छ, निकै नै प्रभावकारी रहेको छ र त्यहाँ भित्र गइसकेपछिको माहौल यति राम्रो, यति आनन्दप्रदायक छ कि हामी चाहिँ एउटा डाक्टर चेतराज पन्तसँग मेरो हिजो कुराकानी भयो, 9-10 मिनट जति कुराकानी भयो। उहाँसँगको कुराकानीमा पछि हामी 7 जना भयौँ त्यो रुममा र त्यो अब एउटा चाहिँ साइकोलोजिकल हिलिङका दृष्टिकोणले पनि त्यो एकदमै सुइटेबल टाइपको इन्भाइरोमेन्ट त्यो भित्र क्रिएट भएको छ। हामी आध्यात्मिक त्यो चाहिँ एउटा सङ्कीर्तनमा लागेर अब घर फर्किँदाखेरि त छुट्टिनु पर्यो भनेर चाहिँ अलि अप्ठ्यारो महसुस हुने किसिमको वातावरण त्यहाँ रहेको छ। निकै नै स्तरीय सेवा, एउटा चाहिँ त्यहाँ चाहिँ कार्यरत कर्मचारी सबैको उहाँले चाहिँ मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो। यो एकदमै चाहिँ राम्रो सकारात्मक खबर र यसको बारेमा हामी पनि बोल्न पाउँदा निकै खुसी भएका छौँ। छोटो व्यापारिक विश्राममा जाने सङ्केत राजेशजीले मलाई गर्दै हुनुहुन्छ र उहाँहरूसँग सम्पर्क गर्ने प्रयास गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नुहोला। नागरिक सवालमा हामी उपमेयरहरूसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। घोडाघोडी नगरपालिकाका उपप्रमुख प्रेम कुमारी थापा, लम्कीचुहा नगरपालिकाका उपप्रमुख टिका थापा र रामा रोशन गाउँपालिकाका उपाध्यक्ष सरस्वती रावलसँग हामीले कुराकानी गर्ने भनेर समय लिइसकेको अवस्था हो। हामी चाहिँ कुराकानी गर्नको लागि लम्कीचुहा नगरपालिकाका उपमेयर टिका थापासँग टेलिफोन सम्पर्कमा जोडिएका छौँ। उपमेयर साहब, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। हजुर, आराम हुनुहुन्छ? आराम छु। हजुर, अब यो चाहिँ अब यो उपाध्यक्षहरू गाउँपालिकाका, त्यसपछि नगरपालिकाका उपप्रमुखहरू अलिकति चाहिँ अब यो मेयरहरूसँग, अध्यक्षहरूसँग यो द्वन्द्व छ, समन्वयको अभाव छ र विवाद भइरहेको छ भनेर बेला बेलामा समाचारहरू आइराखेका हुन्छन्। स्वयं तपाईँहरूले पनि त्यो गुनासो चाहिँ गरिराख्नुहुन्छ यता कता। यो स्थिति, अब यो द्वन्द्वको स्थिति अथवा यो उपमेयर र मेयरका बिचमा यो समन्वय नहुने के कारणले हो जस्तो लाग्छ यहाँलाई? उपमेयरकै कारणले गर्दाखेरि हो अथवा मेयरका कारणले गर्दाखेरि हो अथवा राजनीतिक दृष्टिकोणका कारणले गर्दाखेरि हो अथवा कार्यशैली अथवा अन्य कारणहरूले? के लाग्छ, यहाँले के ठान्नु भएको छ? अब मेरो नगरपालिकामा चाहिँ यस्तो छ, अब हामीले चाहिँ गर्न खोजिरहेका छौँ एक थोक, अर्को थोक कामहरू भइरहेको छ। अब यस्तो छ, मेयर पनि विरोध नगरौँ भन्दा पनि अब आफ्नै पार्टीको हो। अब म पनि एउटा एमालेबाटै हामी 2जना जितेको, अहिले चाहिँ आएर लास्ट भन्दा पनि सुरुबाट नै यिनीहरूले चाहिँ अलिकति दबाएर राख्न खोजिरहेका छन् र हाम्रो विभिन्न कार्यक्रमहरू हुन्छ। अब हिजोकै कुरा गरौँ, अब के अरे हाम्रो यो प्रदेशबाट बजेट आएको थियो, स्वास्थ्य चौकी बर्थिङ सेन्टर बनेको थियो। अब मेरो श्रीमान पनि अब प्रदेशबाट चाहिँ मान्य भएर चाहिँ बजेट हालेको, यिनीहरू मलाई पनि नबोलाएर अब मान्यलाई त बोलाउनु कहाँ
यिनीहरूले आफ्नो तरिकाले नै उच्चारण गर्ने कामहरू गर्छन्। जब टाउलाई बोलाउने उच्चारण गराउने विभिन्न खालका कार्यक्रमहरूमा खबर नदिने यस्तो खालको चाहिँ पहिलाबाट नै सुरुबाटै भएको छ। तर मैले अब पनि म चाहिँ चुप लागेर बस्दैन जस्तो लागिरहेको छ। अब उपमेयर हुनुहुन्छ होडागुडीको यो जुन हल्ला धेरै पीडा सहेर मात्रै त्यस्तो गर्नुभएको जस्तो लागिरहेछ। जहाँसम्म सुनिन्छ रामारोसनमा पनि अहिले ताला लागिरहेको छ। अब विभिन्न खालका कारणहरू चाहिँ हामीले सुन्दाखेरि बुझ्दाखेरि मेयरहरूले जुन पहिलादेखि राजतन्त्र चलाएको थियो त्यस्तै आफ्नै मयू राजा मयू अब मैले मात्रै गर्नुपर्छ नगरपालिकाको मयू सबै थोक भन्ने कुरा मेयरहरूको दृष्टिकोणमा उहाँहरूले चाहिँ सोच्नु भएको छ। तर हामी पनि उपमेयरलाई किन यो संविधानले नि हामीलाई दिएको कानुन बमोजिम कामहरू हामीले गर्दाखेरि पनि उहाँहरूले चाहिँ अलिकति काहीँ न काहीँ अब लुकाएर छिपाएर उनीहरूले आफ्नो कामहरू गर्ने अनि आफूले जे सोच्छ त्यो हुने हामीले सोचेको कुराहरू नहुने यस्तो खालको हामीले भोगिरहेका छौँ अहिलेसम्म। यस्तै छ यहाँ चाहिँ। अब जस्तो कि उपमेयर र मेयरका बिचमा जस्तो मेयरहरू अहिले ठ्याक्कै चाहिँ अघिल्लो पटकको निर्वाचनमा के भइदियो भने पुरुषहरू जति चाहिँ मेयरमा निर्वाचित भए महिलाहरूलाई मात्रै उपमेयरमा लगभग धेरै जसो अब 99% नै त्यस्तो भएको छ देशभरिमा। अब यो महिला हुन् उहाँहरूलाई अब के आउँछ समाजको कुरा राजनीतिको कुरा भनेर चाहिँ एउटा चाहिँ पुरुष मानसिकताले चाहिँ गर्दा तपाईँहरूलाई अप्ठ्यारो पारेको स्थिति स्वयं मेयर एक्लैले हो अथवा त्योभित्र अब जस्तो कार्यपालिकाका कुराहरू हुन्छ कर्मचारीमा पनि अब होइन तपाईँहरूको महिलाहरूको सङ्ख्या त न्यून नै हुन्छ त्यो भएर चाहिँ अब कमजोर हुन्छन् क्षमता हुँदैन भनेर बाइपास गर्न लगाएको जस्तो महसुस हुन्छ अथवा के भन्नुहुन्छ? यस्तै हो यस्तै हो। अब जसरी उनीहरूको पुरुष सत्ता पहिला थियो त्यस्तै खालको अलिकति महिलाहरूलाई चाहिँ केही गर्न सक्दैनन् यिनीहरू कमजोर हुन्छन् है भनेर नि घरभित्रबाट आएको महिला हुन्छन्। अब यिनीहरूलाई बाहिरी कुराहरू थाहा हुँदैन त्यस कारणले हामीले यिनीहरूलाई केही नै अगाडि बढ्न नदिने जस्तो यिनीहरूले गरेका छन्। तर यस्तो खालको अब हामीले पहिला त केही बुझेको थिएनौँ अब त धेरै बुझ्दै गइयो। अब विभिन्न कार्यक्रममा गइयो अब ठुलै कामहरू पनि हामीले गर्न सकिन्छ। हामीलाई अनुभव पनि भइसकेको छ। अनुभवको आधारले पनि हामीले कामहरू गर्न सकिन्छ। तर मेयरहरूले चाहिँ कस्तो कस्तो तालले कता कताबाट चाहिँ एकदम पुरुष सत्तामा भए जस्तै अब जसरी पहिला घर परिवारमा पनि जस्तै गरेर पुरुष मान्छे नै श्रीमान नै ठुलो हुन्थ्यो तर अहिले सबै बराबरै जस्तो छ महिला नभइकन पुरुषको पनि केही चल्दैन भने जस्तो कुरा अब हर कुराबाट महिलाहरू अगाडि बढ्न खोजिरहेको अवस्थामा चाहिँ उनीहरूले चाहिँ अब हामीले नि गर्नुपर्छ मै हुँ यहाँको मैले डिसिसन गरेको सबै कुराहरू हुन्छ भन्ने खालको हाम्रो पनि यहाँ लम्बिचुवा नगरपालिका पनि धेरै छ। र यिनी कामहरू मैले धेरै पहिला पनि विरोधहरू म गर्दै आएको सुरुबाट नै जसरी पत्रकारहरूले बुझिदिनु भएको छ मलाई त्यसरी नै मैले पनि अब तपाईँहरूलाई बुझेर कुराहरू राख्न खोज्दाखेरि यहाँ अब बोल्यो भने पनि अलिकति यिनीहरूले यस्तो बोली उपमेयरले भनेर मेरो चाहिँ बदनाम गर्न खोजे जस्तो यिनीहरूले गरिरहेका छन्। तर मैले चाहिँ आँट हारेको छैन। अब जसरी पुरुष अगाडि बढेका छन् त्यसरी हामी पनि अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू बुझ्दैछु। अब मेयरले पनि अलिकति आफ्नो हैकम चलाउन खोजिरहेका छन् मै हुँ यहाँको भन्ने जस्तो यस्तो गर्न खोजिरहेका छन्। प्रत्येक काममा मुखले कुरा ठिक्क मिलाइदिने अनि ल यस्तो काम गरिदिनुहोस् भन्ने अनि अनुगमनकै कुरा गर्दाखेरि पनि अनुगमनमा चाहिँ गयो ठिकै काम छ सबै थोक छ बिग्रिएको छ भने पनि म गएर होइन भन्छु उनीहरू गएर हो भनिदिन्छन्। अनि अब न्यायिक समितिको अब 3 वर्ष पुगेर 4 वर्ष लाग्यो अहिलेसम्म एउटा कानुनी अधिकृत पनि छैन वकिल पनि छैन। म एक्लैले आफूले डिसिसन गरेको छु विभिन्न तालिम माध्यमबाट मैले सिकेका कुराहरू मैले भनिदिएको छु गरेको छु। अहिलेसम्म 2टा मान्छे ल्याएर मैले कार्यालयमा राख्दाखेरि पनि उहाँहरूले राख्न नदिएर अहिले कार्यालयमा कार्यालय सहयोगी पनि छैन कार्यालय सहयोगी छ अर्को मान्छे छैन। जस्तै वकिलहरू हुन्छन् अब कानुनी अधिकृत हुन्छन् यस्तो अहिलेसम्म छैन। अब 4 वर्ष बितिसक्न लाग्यो अब हाम्रो कार्यकाल सकिन लाग्यो अहिलेसम्म पनि मान्छे मलाई नदिएको छ। त्यस कारणले उनीहरूले आफ्नो हैकममै चलाएर चाहिँ नगरपालिका आफ्नो हातमै लिएर उनीहरू हिँड्ने कानुनले तपाईँहरूलाई दिएको जस्तो न्यायिक समितिको संयोजक हुने अनुगमन समितिको संयोजक हुने लगायतका चाहिँ धेरै कुराहरू तपाईँको उपमेयरहरूले चाहिँ हेर्नुपर्ने जुन छ त्यसमा पनि त्यो मेयरहरूबाट हस्तक्षेप हुने गरेको छ। हस्तक्षेप अनुगमनमा चाहिँ छैन। मैले अब आफ्नो तरिकाले अनुगमनहरू गरिरहेको छु। हाकिम जान्छन् अनि अध्यक्ष एकजना 4 नम्बरको अध्यक्षलाई राखिदिएका छन् उनले आफै चुज गर्नुपर्ने रहेछ अनुगमनको। त्यसपछि एकजना सदस्य छन् त्यसरी अनुगमनमा चाहिँ म गइरहेको छु। तर गएर
यो काम यहाँ हुँदैन भनेपछि पनि त्यो पछि पास गरिदिन्छ निजले। मैले हुन भनिसकेपछि पास गर्ने कुराहरू हुन्छ र त्यस्तो बिग्रेको भनेपछि त त्यो तपाईँको काममा हस्तक्षेप गरेको जस्तो काम चाहिँ जसरी हुनुपर्ने हो मापदण्ड अनुरूप भएको छैन भन्नेलाई पनि पास गरिदिएको मेयरको उसमा होइन। अनि मैले उनीहरू भन्दा तपाईँले पास नगरे, तपाईँले सिग्नेचर नगरे मैले गर्दैन भन्ने कुरा पनि उहाँले गर्छन्। त्यसपछि अब हामीले चाहिँ धेरै सहेर पीडा नै भोगेर अब मैले चाहिँ 3 वर्ष बिताएँ, 4 वर्ष सुरु भइसक्यो र जसरी पनि हामीले चाहिँ मेयर आफै गर्ने यस्ता कामहरू गरिरहेका छन्। जसरी पनि अब हामीले आफ्नो तरिकाले काम गर्न पाइरहेका छैन, कानुनी सम्बन्धी पनि छैन। अब विभिन्न खालका कामहरूमा अवरोधहरू आइरहेका हुन्छन्। सबै काम राम्रो भएको छैन भनौँ न, मलाई त्यो चित्त बुझेको हुँदैन, त्यस्तै छ। अब यो चाहिँ जस्तो अब तपाईँहरूकै अधिकारमा पनि हस्तक्षेप गर्ने, त्यसपछि अब यो उपमेयरका विरुद्ध मेयरहरूले अरूलाई पनि त्यस्तो चाहिँ परिचालित गर्नुहुन्छ भन्ने कुराहरू पनि आउँछ। त्यो हुन्छ तपाईँको हकमा पनि त्यस्तो हुन्छ? त्यस्तो हुन्छ भन्नाले यस्तो अब कामहरू गरिसकेका हुन्छ, अब उनीहरू अब आफ्नो तरिकाले अब जस्तो नि अब ठुल्ठुलो मिटिङहरू हुन्छ, कामहरू अब यो घौरोडा गीती बालुवाको पनि काम सेटिङमा उनीहरूले सेटिङ मिलाएर काम गर्छन् र आफ्नो आफ्नो मान्छेलाई राख्ने, आफ्नो आफ्नो अब नगरपालिका कर्मचारी नै राख्दाखेरि पनि उसले आफ्नो स्वास्थ्य शाखामा मान्छेहरू राख्यो, बज्याइ बाहेक र असमतिरको बाहेक उसले राख्दैन। अब मेरोपट्टिको मान्छे हामीले राख्न पाएको छैन। त्यस कारणले चाहिँ अब मैले अब मेरो पनि त चुनावमा मैले पनि त कहीँ बोलेको थिएँ होला, कुनै कामहरू गर्दाखेरि मैले पनि त सहमति गरेको थिएँ होला। तिनी कुराहरूमा चाहिँ उसले आफ्नै जहाँ पनि अब भने नि मैले अब प्रदेशको बजेट छ, उसले अब आफ्नो तरिकाले बजेट मान्छे ल्याएर छोड्नुपर्छ। अब सङ्घको मान्नेलाई प्रदेशको बजेटलाई किन अनि काम गर्नुपर्छ त उनीहरूले आफ्नो तरिकाले। हामी श्रीमान श्रीमती उहाँ मान्ने, म उपमेयर छु, मैले उहाँले बजेट हालेको अब क्याम्पसमा 62 लाखको बजेट हाल्नुको यहाँ एलएमसी कलेजमा, त्यो पनि अब उनीहरूलाई ल्याएर उद्घाटन गर्ने। हामीलाई कुनै ठाउँमा पनि अब त्यसरी उहाँले गर्दैन, मेयरले गर्दैन, आफ्नो मात्रै उनले भनेपछि आत्मसम्मानमै ठेस लाग्ने किसिमका कामहरू चाहिँ गर्ने। जस्तो अब विभिन्न कार्यक्रमहरूमा अतिथिकै रूपमा पनि नबोलाइदिँदाखेरि हुन त त्यहाँ अब कुर्सीमा बसेर हुने त के हो, त्यही पनि आफ्नो जनतालाई केही कुरा प्रतिबद्धताहरू भन्ने सुन्ने, उहाँहरूका गुनासा सुन्ने अवसरबाट पनि मेयरहरूले उपमेयरहरूलाई वञ्चित गराउँदै आइराखेका छन् हो। अब पैसाको खेलोमेलो, यिनीहरूको कमिसन भ्रष्टाचार, अब यिनीहरूले भित्रभित्र अब हामीलाई नराख्नु कुरो, उनीहरू बाहिर ढोकामा एउटा मान्छे राखेर भित्र मिटिङ गर्ने। अब मान्छेहरू आउँछन्, बाहिर लाइन बसी आउँछन्। अब मलाई मान्छे म त्यहाँ उनीहरूको डिलिङ भएको बेला म त्यहाँ जानै मिल्दैन। उनीहरूले अब आफ्नो तरिकाले डिलिङ गर्छन्। आफ्नो मान्छे अब कुनै ठेकापट्टा गर्दा कुनै अब ठेकेदारहरूलाई आफ्नो तरिकाले राखेका हुन्छ। अब हामीले भनेको कुराहरू उनीहरू मान्दैनन्। अनि अब जुन काममा उसले आफ्नो काम तरिकाले ठाउँमा आफ्नो आफ्नो मान्छे राखेका हुन्छ, त्यस्तो खालको चाहिँ भइरहेको छ। उनीहरूको भित्र के मिटिङ हुन्छ भनेपछि सिन्डिकेटको, मेयरको सिन्डिकेटबाट तपाईँहरू प्रताडित हुनुहुन्छ र त्यो अब जुन सिन्डिकेटको जालो छ त्यसलाई भत्काउन सक्ने चाहिँ क्षमता अब महिला भएर यिनीहरूमा छैन भनेर पनि झन् त्यो सिन्डिकेटलाई बलियो पार्दै लगेको स्थिति छ। तपाईँहरूले गुनासो गर्दाखेरि पनि उहाँहरूले त्यो गुनासोलाई सुनेर अलिकति चाहिँ हुन्छ नि व्यवहारमा परिवर्तन गर्ने चेष्टा गरेनन्? बन्द गर्छन्, बाहिर मुखले ठिक्क बनाउने। अब हामीले पैसाको उनीहरूको पैसाको डिलिङ हुन्छ। अब अख्तियारसँग मिलेको छ, ठेकदारसँग मिलेको छ, विभिन्न कामहरूमा उसले अब भनेअनुसारले काम हुन्छ। अब हामीलाई त्यहाँभित्र जाने उनीहरूको अब कार्यपालिकामा अब पहिला माइनट लेखेर पहिला माइनटमा सिग्नेचर गरेपछि अनि पछि माइनट लेख्छन्। त्यतिखेर अब पछि अब हामीले विरोध गरेर पनि नाइन तपाईँहरूले तलबाट समर्थन गरेर हामीले लेखेको भने जस्तो यस्तो कुराहरू हुन्छ। प्रत्येक नगरपालिकामा उपमेयरहरूलाई चाहिँ पीडा नै छ। यहाँ मात्रै होइन, सबै ठाउँ छ। घोडागुडीकोले त्यस्तो गर्नुभयो। अब विभिन्न ठाउँमा अब मैले पनि अब जस्तै अध्यक्षको नाम हुन्छ भने उपमेयरको नाम अहिले त ऐतिहासिक काम हो नि त। अहिले हामी ऐतिहासिक क्षणमा हामी आयौँ। उपमेयर पनि ऐतिहासिक हो, मेयर पनि ऐतिहासिक। स्थानीय र यो सङ्घले राम्रोसँगले हामीलाई कामहरू गर्न दिएको छ। तर उनीहरूले चाहिँ अब आफ्नो तरिकाले गर्छन् भने हामीलाई पनि चित्त बुझ्दैन। अब घोडागुडीकै कुरा गर्दाखेरि विभिन्न मिटिङहरू कार्यक्रममा अब उपमेयरलाई थाहा नदिएर उनीहरूले काम गर्दो रहेछन्। अब त्यस्तो धेरै ठाउँमा भइरहेको छ। जस्तै भजनैमा पनि हुन्छ,
धेरै ठाउँमा भइरहेको छ भनौँ न। अहिले हामी जति उपमेयर हुन्छौँ उपमेयरलाई चाहिँ यो बाइपास गर्न खोजे जस्तो गरेर यिनीहरूले गरिरहेका हुन्। जस्तो योजना निर्माणमा उपभोक्ता समितिको अध्यक्ष बनाउने कुराहरूमा स्थानीय तहबाट जुन चाहिँ विभिन्न कुराको बालुवा ढुङ्गा के अरे गिट्टी लगायतको चाहिँ ठेक्कापट्टाहरूमा लगायत विकास निर्माणका कामहरूमा आफ्ना मान्छेलाई दिनको लागि मेयरहरूले पुरा चाहिँ अब शक्ति प्रयोग गर्ने, उपमेयरहरूलाई चाहिँ निरीह बनाउने खेलहरू यो चाहिँ राजनीतिक दृष्टिकोण नमिलेर होइन कि अन्य अब इन्ट्रेस्टहरू जो तपाईँले भन्नुभए जस्तै यो चाहिँ अब चाहिँ फाइदाका कुरा हेरेर तपाईँहरूलाई बाइपास गर्न खोजेको हो? त्यसो भए हो। यहाँ सुन्नु न, अब हामीले कुनै पनि नगरपालिकामा उपभोक्तालाई काम दिँदैन। हाम्रो नगरपालिकामा अब करोडौँको उपभोक्ता समिति गठन गर्ने, फेरि ठेक्कालाई उपभोक्ताले ठेक्कालाई दिने, यसरी उनीहरूले मिलेमतो गरेर चाहिँ कामहरू दिने गरेर काम गरिरहेका छन् अहिले। जहाँसम्म हामीलाई थाहै हुँदैन त्यो कुन उपभोक्तालाई दिएको छ, अनि उपभोक्ताले चाहिँ अनि ल आउनुहोस् अनुगमन गर्न जाँदा गर्नुपर्छ भनेर हामीलाई बोलाउँदाखेरि हामी जान्छौँ। त्यसरी उनीहरूले चाहिँ अब आफ्नो आफ्ना पाटो मिलाएर आफ्नालाई जहाँबाट पैसा उनीहरूलाई कमिसन आउँछ, जहाँबाट उनीहरूलाई भ्रष्टाचारको गर्न सजिलो हुन्छ, जसरी उनीहरूले अब आफ्नो मान्छे मिलाएर आफूले खान मिल्छ, यस्तो तरिकाले चाहिँ उनीहरूले काम गरे हुन्छ। हामीलाई थाहा पर्छ केही हुँदैन त्यो बारेमा। यो त अब जस्तो कार्यपालिकामा अब चाहिँ बहस हुने कुराहरू, निर्णय गर्ने कुराहरू हुन्छ होला, त्यो त पारदर्शी हुन्छ होला नि। त्यसमा त वडा कमिटीबाट आएका प्रतिनिधिहरू पनि त्यहाँ चाहिँ अब सरकारी के अरे चाहिँ कर्मचारीहरू पनि हुन्छन् होला नि, त्यो निर्णय त पारदर्शी हुँदैन? हुन्छ नि। अब कार्यपालिका मिटिङमा हामीले सबै कुराहरू राखिन्छ। कार्यपालिकामा अब कर्मचारी पनि सबै हुन्छन्, त्यसमा अब हामीले कुरा गर्दाखेरि चाहिँ अब ठिक्कै मिलाएर तिनीहरूले आफूले चाहिँ हो यो राम्रो भएको छ भन्ने कुराहरू सबै अगाडि गरिदिन्छन्। अनि पछि गएर चाहिँ उनीहरूको भित्रै अब अर्को मिटिङ हुन्छ कि के हुन्छ त्यो हामीलाई थाहा हुँदैन। अब कहाँबाट चाहिँ अब अलिअलि आउँछ। अब तपाईँ भन्नु अब ट्र्याक्टर किन्ने बेलामा ट्र्याक्टर हाम्रा 4-5 ट्र्याक्टर किन्ने, अब यहाँको स्थानीयलाई ट्र्याक्टर किन्ने त्यो गर्नुपर्ने ठाउँमा उनले बुटोलको एउटा मान्छेलाई ट्र्याक्टर किनेर त्यहाँबाट कमिसन कति खायो भन्ने हामीलाई थाहा छैन। ट्र्याक्टर अहिले बुटोलबाट ट्र्याक्टर ल्यायो धनगढीमै, मतलब त्यही लम्कीमा पनि चाहिँ सोरुमहरू छ, सोरुम छ, महिन्द्राको छ, महिन्द्राको हुन्छ। यसरी किनौँ हामीले भन्दाखेरि नै अब यो टेन्डर भइसक्यो, अब उताकोले हुन्छ अब भनेर यसरी काम गऱ्यो पहिल्यै। अनि ट्र्याक्टरहरू सबै बिग्रेर चाहिँ थन्किएका छन्। 2टा धनगढीमा लगेर बनाउन लागेको छन्, अब त्यो 2 वर्ष पनि भएको छैन, ट्र्याक्टरहरू बिग्रिसक्यो। अब यस्तै खालका सामानहरू किनमेल गर्दाखेरि पनि अब दिनसिंहमा पनि अब यिनीहरूले आफ्नो तरिकाले सामानहरू किन्छन्। अनि अब त्यो सबै कामहरू चाहिँ उनीहरूको आफ्नो तरिकाले सबै आफ्नो मान्छेसँगभित्र मिलेमतो गर्छन् र आफ्नो तरिकाले चाहिँ यिनीहरूले काम गरेका छन्। अब हामीलाई त्यसमा चाहिँ कुनै ठाउँमा हामीले चाहिँ मैले अब अहिलेसम्म 3-4 वर्ष भइसक्यो जुन आफूले आफ्नो सेवा सुविधा बाहेक हामीले 1 रुपियाँ पनि हामीले चलाएको पनि छैन, देखेको पनि छैन, कमिसनको भ पनि छैन, भ्रष्टाचारको भ पनि छैन। हामी उपमेयरहरूले मेरो क्षेत्रमा चाहिँ है मैले चाहिँ अहिले अब उहाँहरूले चाहिँ भित्रभित्रै कति अब हामीले जग्गा बेचेर चाहिँ मैले उपमेयरले जग्गा बेचेर चुनावको ऋण तिरिरहेको छु। उनीहरूले चाहिँ जग्गा जमिन जोडेको छ, हेचरी खोलेको छ, काठमाडौँ गएर जग्गाको व्यापार गरेको छ। पहिला जुन व्यापार थियो उनीहरूको जुन जग्गाको दलाली गर्थे यो कामहरू उनीहरूबाट भइरहेको छ मेयरबाट चाहिँ। अब ठाउँ ठाउँमा उनीहरू अब गाडीकै कुरा गरौँ न, गाडी हस्पिटललाई दियो 90-95 लाख रुपियाँ। अब मेरो उनीहरूको गाडी किन्ने भनेको त्यो गाडी किन्ने बेला ठ्याक्कै अब हस्पिटलको लागि दिए। अहिले फेरि 1 लाखको गाडी चढेर भाडामा लिएर उनी चढेको त्यो राम्रो भएछ। त्यो उसले अब एउटा सराहनीय काम गरेर देखियो त त्यो। अब गाडी 1 लाखको भाडा लिन्छ, 1 लाखको 2टा गाडी किन्न सकिन्छ नि त। अहिले महिना पछि 1 लाख जान्छ पैसा भनेपछि अनि त्यो भाडाको लिएर त्यो हस्पिटललाई दिएको के फाइदा भयो? अनि जस्तो अब आफ्ना मान्छेहरू कर्मचारी नियुक्ति गर्ने जुन नगरपालिकाबाट हुन्छ स्थानीय तहबाट, त्यसमा पनि तपाईँहरूले चाहिँ आफ्नो मान्छेको भाग खोजेको अनि मेयरले चाहिँ नदिएर विवाद हुन्छ कि यो चाहिँ अब पारदर्शी गरौँ, सक्षम जो छ त्यसलाई नियुक्ति गरौँ भन्दाखेरि तपाईँहरू बाइपासमा पर्नुहुन्छ, के हुन्छ? अब उहाँले हामीसँग सल्लाह हुँदैन। मान्छे राख्नेमा अस्ति चाहिँ मेरो आइटीको एउटा खुलिरहेछ, आइटीको कर्मचारी छैन। अनि एकजना मेरो भान्जाको छोरा आइटी पढेको, अब काठमाडौँ पनि ठुलो राम्रो कलेजमा पढेर आएको छ, उसलाई अहिलेसम्म त्यो आइटीको चाहिँ खोलेको छैन कि त्यो। अब भ्याकेन्सी खोल्नुपर्छ नि त, भ्याकेन्सी खोलेर राख्नुपर्छ नि। अब त्यतिकै उनीहरूले चाहिँ आफ्नो मन मर्जीले राखिदिएको हुन्छ भित्र कर्मचारी पनि। त्यस कारणले चाहिँ अब यो काङ्ग्रेसको भयो, अहिले राख्ने बेला चाहिँ यो काङ्ग्रेसको घोर काङ्ग्रेस रहेछ नि यो त भनेको। उसले आफ्नो काङ्ग्रेस होस् कि जे होस् कर्मचारी र जो पनि राख्न मिल्छ नि त। उसले चाहिँ आफ्नो भेगको, आफ्नो क्षेत्रको, आफ्नो उसको भनेर राख्न मिल्छ भने
अब मैले पनि त्यो एउटा सहयोगी मात्रै पनि त्यो पनि अब हाम्रो भेटको होइन उनीहरूले यसरी राख्न दिएको छ एउटा सहयोगी एउटा नानी छन् त्यो बाहेक अरू कर्मचारी छैनन् अब अलिअलि अब यिनै भएका कर्मचारी चलाउनु पर्छ भने आफूले चाहिँ पहिला विष्णु खनाल भन्नेलाई सचिव राखेको आउने बित्तिकै अहिले फेरि आफूले पनि अहिले फेरि धनञ्जय नेपाललाई उनले स्वकीय सचिव राख्न जाति उनीहरूले राख्न दिएकै छैन राख्नु मिल्दैन यो स्वकीय सचिव राख्नै मिल्दैन भनेपछि उनीहरूले चाहिँ अहिले स्वकीय सचिव राखेर काम उनीहरूले गर्न खोजेका छन् अनि मलाई चाहिँ अब म एउटा राजनीति पनि फिल्डबाट पनि नआएको मान्छेलाई यसरी अप्ठ्यारोमा पारेको चाहिँ अहिले पनि छ। अब मैले अस्ति पनि उसमा भने यो हाम्रो नगरसभा उसमा थियो बजेट सभामा पनि भने म कर्मचारीको म माग गर्दैन भन्दाखेरि अनि हाम्रो न्याय समितिको सदस्यले चाहिँ ल म यसरी कर्मचारी चाहिन्छ भने मुखले ठिक बनाउँछ ल राख्नु नि त भन्छ। अब भ्याकेन्सी खोल्नु भन्दाखेरि उसले निर्णय गर्नै दिँदैन। यस्तो खालको कामहरू मेयरबाट धेरै हामी महिलाहरू चाहिँ अपहेलित उपप्रमुखहरू चाहिँ अपहेलित जस्तै उनीहरूले चाहिँ यो महिला केही पनि होइन भने जस्तो उनीहरूको नजरमा देखाएको छन्। तर यसरी हुँदैन। अब आउने चुनावमा पनि देख्ला जहाँसम्म मैले त्यत्रो 28-29 मतले मैले जितेको थिएँ भने मेयरले 600-700 मतले जितेको मभन्दा बढी मैले टिकट पाएकोले गर्दा मेयरले जितेको हो। मान्नेलाई पनि टिकट दिएको कारणले झपटराले जितेको। अब हाम्रो क्षेत्रको मान्छेहरू सब उहाँलाई सहयोग गरेर हामीले जिताइयो। तर अहिले मैले मात्रै काम गरेँ सबै मैले मात्रै हैकम चलाएर मेरो मात्रै काम हो मैले बाटोघाटो बनाएँ मैले भवन बनाएँ यो भन्ने कुरा उनको आफ्नो जिद्दी छ। अब त्यो चाहिँ अब हामीले चाहिँ कुनै पनि कामै गर्न नपाएको अब महिलाको कामहरू हुन्छ। अब बजेट पोहोर साल त कोरोनामा सकियो। अब यसपालि चाहिँ कामहरू म गर्न चाहेर अगाडि बढ्दैछु र अनि यो चाहिँ बजेट हाल्ने कुराहरू कर्मचारी नियुक्ति गर्ने कुराहरू अन्य ठेक्का पट्टा दिने कुराहरूमा त्यो चाहिँ मेयरको गृह जिल्ला कता हो मेयरको चाहिँ थर के हो जात के हो भन्ने आधारमै गरिन्छ। त्यसको पनि तपाईँहरू चाहिँ विरोध गरिराखेको अगाडि चाहिँ यो कुरा पनि अब त्यो अछाम अथवा कताको चाहिँ हुनुपर्ने त्योभन्दा बाहिरकोलाई चाहिँ उसले नचिन्ने भन्ने पनि हो। त्यस्तै खालको छ। अछामतिरको हुनु पर्यो बदल्याङ हुनु पर्यो अनि उनीहरूको गोत्रमा मिल्ने मान्छे हुनु पर्यो अनि हाम्रो म थाहा भनेपछि भात भान्सा मिल्ने बाहेकले चाहिँ सेवा चाहिँ सर्वसाधारणले पनि पाउन गाह्रो छ नगरपालिकाहरूमा स्थानीय तहहरूमा। हजुर यो भात भान्सा चल्ने भन्छ नि त्यो गोत्रहरू सबै मिल्ने भन्दा बाहिरकोले चाहिँ सेवा सुविधाहरू मतलब त्यो हुन्छ नि एउटा सहज तरिकाले पाउने कुराहरूमा पनि अप्ठ्यारो छ र? अप्ठ्यारो पार्न खोजेका छन् तर अब कामहरू गर्दाखेरि हामीले चाहिँ सहज तरिकाले नै गर्न खोजिरहेको छु। मैले अब एउटै पार्टीको हो किन विरोध गरौँ भन्दै म पनि बस्थेँ तर मैले बेलामा चाहिँ भनिरहेकै हुन्छ। जस्तै अब अपाङ्ग परिचय पत्रको बेला पनि त्यहाँ लफडा भयो कुनै ठाउँमा उनीहरूले सहयोगी हिसाबले चाहिँ काम हामीलाई गर्दैन बाहिर देखावटीमा गर्छन् भित्री रूपले यिनीहरूले कुनैमा पनि उपमेयरलाई चाहिँ अब किन उनीहरूको पार्टीगत हिसाबले हो कि किन अब भेगिएको हिसाबले हो कि अब मान्य रतन थापा र उनको अब के छ भित्र त्यसभित्रबाट हो कि किन भन्दा चाहिँ अब छुट्टै खालको व्यवहार उनीहरूकोबाट हुन्छ। मुखले भाउजू भन्ने भन्ने राम्रो मिलाउन खोज्ने बाहिर चाहिँ भित्रभित्र चाहिँ अब आफ्नो ठाउँमा बजेट हालिदिने आफ्नो मान्छेलाई आफ्नो मान्छे ठ्याक आफ्नो ठाउँमा राख्ने र यसरी कामहरू चाहिँ उसले गरिरहेको छन्। अब धेरै ठाउँमा अप्ठ्यारो भइरहेको छ मलाई। यो जस्तो कि अब यो राजनीतिक पार्टी पनि एउटै छ तपाईँहरूको त अब त्यो चाहिँ राजनीतिक पार्टीभित्र पनि त्यो विचार समूह हुन्छ नि त्यो गुटहरू गुट उपगुट फरक भएर तपाईँ चाहिँ फरक गुटको मेयर चाहिँ फरक गुटको भएर समस्या भएको त होइन कहीँ? फरक गुटको भनेर पनि होइन। अब गुट भनेको त सबै एउटा नेपाल हो नेपाली हो सबैजना मेरो भावना चाहिँ त्यो हो। तर यिनीहरूले सबैभन्दा बढी चाहिँ यिनीहरूको यो पैसाको खेलोमेलो चाहिँ धेरै यिनीहरूले भित्रभित्र गरेका छन्। तर मैले अब थाहा पाएर पनि अब कहाँ छ खै देखाउनु भने जस्तो कुरा गर्छन् भ्रष्टाचार गर्यो भनेर मलाई भन्छन् भनेर उनले भन्छन् तर भ्रष्टाचार कहाँनिर गर्छ भन्ने चाहिँ त्यो चाहिँ हामीलाई अहिलेसम्म ठाउँ थाहा पाएको छैन। गर्न त गरेका छन् तर ठाउँ देखिएको छैन। यस्तो खाले यिनीहरू भित्रभित्र राम्रो तरिकाले भित्रैबाट चाहिँ थाहा नपर्ने तरिकाले स्थानीय तहका प्रमुखहरूले भ्रष्टाचार भएको छ भने अख्तियार जाउनु त भनेर पनि भन्ने गरेका छन् भन्ने कुरा आउँछ नि तपाईँहरूलाई पनि भने होला? आउँछ भने छन् अख्तियारको आएर अस्ति अब त्यो हाम्रो जुन असार मसान्तसम्म कामहरू सक्नुपर्ने ठाउँमा आएर अब हाकिमको कोठामा आएर उनीहरूले गरे अख्तियारले आएर समात्यो। त्यसपछि अब अख्तियार धाइरहेको छन् अहिले। अब त्यहाँ के भएको छ त्यो कुराहरू चाहिँ मैले चाहिँ बुझेको छैन। अब उनीहरू गइरहेका हुन्छन् अख्तियार हाकिमहरू त्यहाँ अख्तियारमा महेन्द्रनगर गइरहेका हुन्छन्।
भनेपछि यो परिदृश्य लम्की चुहाको मात्रै होइन, घोडाघोडीमा त अस्ति चाहिँ त्यो घटना नै बाहिर आएको थियो। देशैभरिको अब हाम्रो सुदूरपश्चिमका कुरा गर्ने हो भने अब तपाईँहरूको त सञ्जाल पनि हुन्छ, उपमेयर उपाध्यक्षहरू एकअर्कासँग सामाजिक सञ्जालको माध्यमबाट अब विभिन्न चाहिँ अब तपाईँहरूको चाहिँ गोष्ठी कार्यशालाहरूमा पनि भेट भएको हुन्छ। लगभग धेरैजसो ठाउँमा यस्तै छ अवस्था? यसरी छ। उहाँहरूले चाहिँ सबै भन्नुहुन्छ टिकापुरको नगरपालिकाले यस्तो कुराहरू हुन्छ भजनीको अझ चाहिँ घोडाघोडीको देखिहाल्यो। अन्त पनि अब धेरै ठाउँ छ जस्तो चाहिँ मलाई लागिरहेको छ। उमेरहरू अब अलिकति कमजोरी हुन्छन्, महिला हुन्, अब भनेरै उनीहरूले चाहिँ अलिकति दबाएर काम सहनु पर्छ, बोलेर के फाइदा हुन्छ भनेर चुप लागेको स्थिति पनि होला त्यसो भए त? हो, त्यही अब बोलेर जति बोले पनि सर कार्यकाल सकिनु लागिसक्यो, बोलेर पनि केही हुनेवाला छैन। उनीहरूले अब हप्तामा 5 चोटि के अरे महिनामा 2-3 चोटि काठमाडौँ जान्छन्, आफ्नो काम गरेर आउँछन्। अहिले स्थानीय तहले सबै स्थानीय तहलाई अधिकार दिएको छ, अब सङ्घमा गएर के माग्नुपर्छ र? अनि जान्छन्, अनि आएर यहाँबाट चाहिँ अब आफ्नो टिकट भाडा दुनियाँ मिलाएर उनीहरू चोकिरी गरेका छन्। टिएडिए यताउति भत्ता सत्ता सबै खाने गरेका छन्। खाने गरेका छ। अब काठमाडौँ जान्छ, आफ्नो जग्गा करोडौँको जग्गाको खेलोमेलो गर्छन्, बेच्छन्। अब भक्तपुरको एउटा डाँडै किनेको थियो, चुनाव जित्ने बित्तिकै किनेका हुने थियो। त्यतिखेर हामीले चाहिँ जुन यो बाटोहरू बनाउने गराबिलको काममा भएको थियो, त्यतिखेर पनि हाम्रो 1500 करोडको यो उनीहरूले बजेट मिलाए। त्यो विकासको बजेट काम थोरै गरे, त्यो पैसा जति जम्मै आफ्नो व्यापार बिजनेसमा लगाएर यसरी चाहिँ यिनीहरूले काम गरेका छन्। भनेपछि स्थानीय तहको बजेट जुन चाहिँ हुन्छ त्यो बजेटलाई काममा नलगाएर आफ्नो व्यक्तिगत व्यापार व्यवसायमा पनि लगाउने गरेका छन् मेयरहरूले। त्यस्तै त देखिरहेछ। अब चुनाव जित्ने बित्तिकै उसले 2 हेक्टरी 7 नम्बरमा जग्गा किन्यो, यहाँ दुर्गौली जग्गा किनेको छन्। अब क्रेसर उद्योग पनि खोल्ने भनेका छन्। अनि उतातिर अनि 4 करोडदेखिको लागि घर किन्ने काठमाडौँमा खोजिरहेका छन्। अनि अब जग्गाको काम पनि उनीहरू गरिरहेका छन्। अनि यस्तो खालको यो चुनाव जित्ने बित्तिकै चमत्कार कसरी भयो त? यो हामीले चाहिँ मैले चाहिँ जस्तै उपमेयरहरूले चाहिँ जग्गा बेचेर जहाँ त ऋण तिरिरहेका छौँ। अहिलेसम्म 3 वर्ष 4 वर्ष भइसक्यो ऋण तिरिसकेका छैन मैले। अब यस्तो गरिरहेको छु, यस्तो भ्रष्टाचार नगर्ने भए रातारात मालामाल कसरी हुने भयो त? मेयरहरूको मिटिङ हुन्छ काठमाडौँ सबै। अस्ति साउनमा यहाँ बाढी भएर पुरा दुनियाँ बाढीले बगाएको थियो, मेयर काठमाडौँ जग्गा बेच्न गएका थिए, त्यहाँ जग्गाको डिलिङ गरिरहेको थियो। अब यहाँबाट फोन आउने बित्तिकै तुरुन्तै आधा घन्टा 1 घन्टामा उनीहरू एयरपोर्ट पुगेर नेपालगञ्ज दौडिने काम के छ त? त्यहाँ न सङ्घबाट बजेट आउँछ र यहाँ कुरा गर्नु छ, न मन्त्रालय धाउनु परेको छ। स्थानीय सबै मन्त्रालय प्रदेशमा काम हुन्छ, स्थानीयलाई सबै अधिकार दिएको छ र प्रदेशलाई अधिकार दिएको छ। सङ्घमा के मन्त्रालयमा के कामहरू खोल्न बजेट माग्न त जानु पर्दैन नि त? अहिले त गइरहेको काम किन छ त? त्यो पनि त हाम्रो अधिकारभित्र परेन नि त। अनि बजेट लिन गएँ, यो गर्न गएँ भनेर अब स्थानीय एउटा प्लेन टिकटदेखि लिएर भत्ता आउँदैन खान मिल्छ भने अब हामी चाहिँ अब अहिले 1 वर्ष जति पनि हुन 8-9 महिना भइसक्यो कोभिडले। हामी उपमेयरहरूको कसैको भेटघाट पनि छैन। उही फोनबाट कुराहरू अलिअलि हुन्छ र जुम मिटिङहरूमा हामी कहिलेकाहीँ भेटघाट हुन्छ र उनीहरू चाहिँ अब उहाँ अनि सबै कामहरू चाहिँ मैले मात्रै गरेँ। अनि बजेट ल्याउने, अर्काको बजेटमा अर्को मान्छेलाई ल्याएर उत्पादन गराउने, यिनीहरूको एकदमै राजतन्त्र राजाहरू भन्दा यिनीहरू ठुला भएका छन्। भनेपछि मेयरहरू जङ्गबहादुर राणा जस्तै रवाभिला देखिएका छन् पछिल्लो यो अब यो स्थानीय तहको चाहिँ कुराहरू। यस्तो आँखा नदेख्ने लाटो र कान नसुन्ने बहिरोले पनि यो कुराहरू बुझ्छ र उहाँहरूले चाहिँ यसरी कामहरू गरेका छन्। म अहिले अब एकदम पीडामै म बसिरहेको छु। म जान्छु कतिपय मिटिङमा, म एटेन्ड पनि हुन्न, कतिपय कार्यक्रममा म जाँदा पनि खबर पाएसम्म गइन्छ, खबर नपाएसम्म खबरै पनि गरिँदैन भन्ने कुराहरू चाहिँ मेयरहरूले बोलाउने मिटिङहरूमा उपमेयरहरूलाई खबरै नगर्ने कुराहरू पनि छन् भन्ने कुराहरू छ। हुन्छन्। अब हिजोकै कुरा गरौँ न, अब स्थानीय तहमा एउटा बसिङ सेन्टर बन्यो, प्रदेशबाट मान्यले बजेट हालेको छ, त्यहाँ अब सङ्घको मान्य ल्याएर उद्घाटन गरेँ। म यहीँ छु, मलाई पनि खबर गरेनन्, म लम्किनै छु। अब मलाई अहिले यहाँ कुरा सुन्दाखेरि उद्घाटन भयो भन्ने कुरा सुने, खै त हामीलाई त थाहै छैन। अब विभिन्न खालका यिनीहरू गुप्तचुप्पीहरू काम गर्ने, भित्रभित्रै उनीहरूको मन मिलेमतो गर्ने र अब आफ्नै फाइदा वडा अध्यक्ष बनाएर आफ्नै अब गाडीहरूको कुरा गरेँ। अहिले मैले गाडीको कुरा भनिहालेँ। अब महिनामा 1-1 लाख रुपियाँ 12 लाख रुपियाँ तिरिराख्नु भन्दा त आफ्नो गाडी किन्न सजिलो थिएन। 3टा गाडीहरू दिएर उनीहरूले अब कामहरू गरेका छन्। अहिले सशस्त्र प्रहरीलाई एउटा गाडी दिएको छ, अहिले आफ्नो एउटा गाडी छ, अहिले सरकारी गाडी एउटा हाकिम चढेको छ। मेरो गाडी छाडी अहिले केही पनि छैन। म आफ्नो तरिकाले कहिले अटोमा जान्छु, कहिले मोटरसाइकलमा जान्छु,
यसरी म हिँडिरहेको छु। अब अनुगमन जाँदा चाहिँ सर्नुपर्छ, अब अनुगमनमा त टाढा टाढा जानुपर्छ। कार्यालय जाँदा चाहिँ म अहिले आफ्नो तरिकाले बाइकमा कहिले अटोमा हिँडिरहेको छु। अनि उनीहरूले चाहिँ गाडी भाडा लिएर अहिले चढेर अब महिनाको 1,80,90,000 कति तिरिरहेको छ। अब यस्तो खालको हुँदाखेरि चाहिँ अनि अब सबै ठाउँ गाडी किनेका छन्, सबै उपमेयरहरूले गाडी चढ्न पाउँछ, परिवर्तन निर्णय गरेको छ। र मैले पनि अहिले 1-2 महिना जति भयो मैले चढेको छैन गाडी अहिले। भनेपछि उपमेयरहरू मेयरको दलनमा परेको अवस्था छ। देशभरिकै यो एउटा परिदृश्य सुदूरपश्चिम कुरा गर्ने हो भने अधिकांश स्थानीय तहहरूमा एउटा चाहिँ विवशता सहेर चुप्प लागेर पनि बस्नुपर्ने स्थिति। अब राजनीतिक चाहिँ यो दलन फेरि चाहिँ त्यो पीडा असह्य हुन्छ, त्यो अभिव्यक्त गर्यो भने पनि फेरि चाहिँ अर्को किसिमको तिरस्कार बहिष्कार पर्नुपर्ने खतरा पनि रहेको कारणले गर्दाखेरि सबैले बोल्न आँट पनि नगरेको स्थिति हो। यहाँले चाहिँ त्यो पीडालाई अब चाहिँ अभिव्यक्त गर्नको लागि हामीलाई समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। अन्तमा के भन्न चाहनुहुन्छ उपमेयर साहब? मलाई त अब यस्तो छ, अब हामी राजनीतिक घर अब 25-30 वर्ष भइसक्यो। अब राजनीतिक परिवारबाटै हामी अब यहाँ आएको हो र अब मान्छेले अहिले रतन थापाले पनि धेरैहरू कामहरू गर्नुभएको छ। तर हामीले अहिले जसरी पनि पीडामा हामी छौँ त्यो सबै उपमेयरलाई परेकै छ जस्तो मलाई लाग्छ। र हामीले आफ्नो व्यापार बिजनेस गरेर खाएको हामीहरू मान्छेहरू, हामीलाई कुनै कमाउनुको रहर छैन। अब बाबुबाजेले कमाएको सम्पत्ति छ भनेपछि 2-4 लाख कमाएर खाएर नाम बदनामी हुनुभन्दा हामी आफ्नो तरिकाले नै हामी अगाडि बढेको छौँ। हामीलाई कुनै लालच पनि छैन, कुनै लोभ पनि छैन, कमाउनु पनि छैन। अब यहाँ स्थानीय तहको मान्छे हुनुहुन्छ, उहाँले आफ्नो सुरुमै बाटो हुँदाखेरि घर भत्काउनु भयो, अहिले भाडामा बस्नुभएको छ, घर भाडा लिएर बस्नुभएको छ, काठमाडौँमा घर भाडामा बस्नुभएको छ। र यसरी आफ्नो स्थानीय तहमा त सबै मेयर उपमेयरको घर भएकै हुन्छ नि त, उनले घर बाटोमा भनेपछि अब लम्की चुवा नगरपालिकाको मेयरले भाडाको घरमा महादेव बजगाई हुनुहुन्छ, त्यहाँ आफ्नो घर भत्काएर घर भाडामा लिएर बसिराख्नु भएको छ र त्यो भाडा चाहिँ नगरपालिकाले तिरिराखेको हो। नगरपालिकाले पहिला सुरुमा चाहिँ तिरेको हो, अहिले अब के गरेको छ त मैले बुझेको छैन। अब अहिले पनि तिरेकै छ कि कस्तो छ त्यो बुझ्ने बाँकी छ। अब सुरुमा चाहिँ यसरी चाहिँ मैले घर भाडा नगरपालिका र 11-12 हजार मैले भाडा तिर्छु भनेको थिएँ, अहिले चाहिँ त्यो मैले तिरेको छैन भने जस्तो कुरा यसरी गरेको थिएँ तिमीले, त्यसपछि अरू गरेको छैन। अब तिरेका छन् कि छैनन् मलाई यकिन थाहा छैन। त्यो हस्, उपमेयर साथ समय दिनुभयो, यसको लागि धन्यवाद छ। हुन्छ, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो लम्की चुहा नगरपालिकाका उपमेयर टिका थापा। उहाँसँग हामीले कुरा गरिसकेका छौँ। घोडाघोडी नगरपालिकाको उपमेयर प्रेम कुमारी थापासँग हामी फोनमा उहाँलाई जोड्ने प्रयास गर्दैछौँ। राजेशजीले फोन लगाउँदै हुनुहुन्छ र यो चाहिँ उपमेयरहरू प्रताडित भएका गुनासाहरू, समाचारहरू, अब तालाबन्दी भएका, विभेद भएको, मतभेद भएका कुराहरू, भनाभन भएका कुराहरू, कार्यशैली नमिलेको कुराहरू, कार्यशैली नमिलेको कुरामा प्रश्न गर्दाखेरि उपमेयरहरूले मेयरहरूबाट प्रताडित हुनु परेका कुराहरू आउँछन् समाचार माध्यममा, सामाजिक सञ्जालमा। अब त्यो चाहिँ विभिन्न किसिमका चाहिँ बहसहरूमा तिनले चाहिँ स्थान पाएको हुन्छ। गाउँघरको अथवा स्थानीय तहको राजनीति मेयर र उपमेयरका बिचमा हुने टकराउको बिचमा चाहिँ घुमिराखेको स्थिति छ। पछिल्ला दिनहरूमा मेयरहरू अब सिंहदरबार घर गाउँ गाउँ पुगेको स्थितिमा त्यो सिंहदरबारभित्र नयाँ किसिमका चाहिँ अब यो चाहिँ राजाहरू निक्लिएका छन् भनेर टिप्पणी गर्ने गरिएको छ। हामी घोडाघोडी नगरपालिकाका उपप्रमुख प्रेम कुमारी थापालाई जोड्ने प्रयास गर्दैछौँ। रामा रोशन गाउँपालिकाका अध्यक्ष सरस्वती रावललाई पनि जोड्ने प्रयास गर्नेछौँ, तर टेलिफोन सम्पर्क हुन सकिराखेको छैन। कोरोना सङ्कटमा राष्ट्रिय आविष्कार केन्द्रको भरथेक भनेर मैले अनलाइन खबरको समाचारलाई यहाँनिर सम्प्रेषण गर्ने विचार गरेको छु। अब यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्र भनेपछि यहाँहरू सबैलाई थाहा छ, महावीर पुन यो चाहिँ ले सञ्चालन गरेको। नेपालमा गत चैत्र 10 गते दोस्रो व्यक्तिमा कोरोना सङ्क्रमण पुष्टि भएसँगै देशव्यापी बन्दाबन्दी घोषणा भयो, तर सरकारको पूर्व तयारी निकै कमजोर थियो। यो अवस्थाले राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनलाई चैनसँग बस्न दिएन। पुनको नेतृत्वमा रहेको केन्द्रले देशमा कोरोना सङ्क्रमितहरूको उपचारमा अत्यावश्यक मेडिकल सामग्रीको अभाव सिर्जना हुने सम्भावना ठम्म्याएर त्यसलाई कम गर्ने तयारी थाल्यो।
एक त बायोमेडिकल इन्जिनियरिङमा काम नगरेकाले हामीसँग दक्ष जनशक्ति थिएन, त्यसमाथि खोजे जस्तो सामान बजारमा पाइँदैन थियो। पुनले भने खोज्दै जाँदा 400वटा पिपिई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टका लागि सामान जुट्यो अनि काम थाल्यो। सरकारले सुरुमा 1 साताका लागि बन्दाबन्दी गरेको थियो, त्यसपछि बल्ल सरकार स्वास्थ्य सामग्री खरिदबारे छलफलमा जुट्यो। तर उच्च पदस्थ अधिकारी नेपालमा कोरोना संक्रमितको संख्या 100 कट्दैन र धेरै पिपिई आवश्यक पर्दैन भनिरहेका थिए। तर केन्द्रले रात दिन काम गरेर 400वटा पिपिई तयार पारी अत्यावश्यक ठाउँमा पठायो। त्यही बीचमा एउटा समूहले गुणस्तरको कुरा उठाएर आविष्कार केन्द्रले बनाएको पिपिईलाई विवादमा ल्याउन खोज्यो। तर महावीर भने चुपचाप आफ्नो काममा लागिरहे। वैशाखको अन्तिमतिर भारतबाट घर फर्किएका धेरैमै कोरोना देखिन थालिसकेको थियो। आसन्न सङ्कटलाई लिएर नेपालमा आइसियु र भेन्टिलेटरको सङ्ख्याबारे बहस सुरु भयो। त्यसपछि बल्ल सरकारले देशभर 905वटा भन्दा धेरै आइसियु बेड र 530वटा भन्दा धेरै भेन्टिलेटर रहेको सूचना सार्वजनिक गर्यो। त्यो सबैलाई झस्काउने सङ्ख्या थियो। देशमा आइसियु र भेन्टिलेटर एकदमै कम रहेको समाचारले ढुक्कसँग निदाउन नसक्ने बनाएको पुन बताउँछन्। त्यसैबीच राष्ट्रिय ट्रमा सेन्टरको चिकित्सकहरूले आविष्कार केन्द्रमा पुनलाई भेटेर बिग्रेका 14वटा भेन्टिलेटर बनाइदिन भने। बायोमेडिकल इन्जिनियरिङमा काम नगरेका हाम्रा लागि ठुलो अवसर र चुनौती आयो, पुन भन्छन्। दोधारमा पर्दै भए पनि मैले हुन्छ भनेर उहाँहरूलाई पठाए। अब आविष्कार केन्द्रलाई बायोमेडिकल इन्जिनियरको खाँचो पर्यो, त्यो पनि बिना पारिश्रमिक काम गर्ने। पुनले इच्छुक कोही भए सम्पर्क गर्नुहोला भनेर सोही दिन फेसबुकमा लेखे। भएको जनशक्तिबाट काम गर्दै सिक्दै जाने हिसाबले मर्मतको काम पनि भोलिपल्टबाटै थाले। चिकित्सकहरूलाई नै यो के भएको, कुन भागले काम गर्दैन, काम गर्दा कसरी गर्थ्यो भनेर सोध्दै मर्मतको काम सुरु भयो। पुन भन्छन्, गर्दै भन्दै जाँदा शिक्षण अस्पताल, गङ्गालाल मुटु अस्पताल, वीरेन्द्र अस्पताल, सशस्त्र प्रहरी अस्पतालका डाक्टर पनि सल्लाह सुझाव लिन दिन हामी कहाँ आउन थाले। पुनका अनुसार पहिलो भेन्टिलेटरलाई काम गर्ने बनाउन 7 दिन लागेको थियो, तर त्यो ढिलाइ सामान नपाउँदा भएको थियो। त्यस लगत्तै पुनले फेसबुकमा लेखे, बिग्रिएको भेन्टिलेटर बनाउन परे सम्पर्क राख्नुहोला। चितवन, पोखरादाङ र काठमाडौँकै विभिन्न अस्पतालबाट फोन आउन थालिहाल्यो। पुन भेन्टिलेटर देखिएका समस्याहरू सोधेर मर्मत गर्न सकिने जस्तो लागे पठाइदिनु भन्थे। एउटा सामान्य भेन्टिलेटर किन्न पर्यो भने नेपाली बजारमा रु 15 लाखदेखि 20 लाख लाखमा पाउन मुस्किल छ। भएकै भेन्टिलेटरहरू 10-20 हजार रुपियाँ खर्चमा बन्छ भने किन नयाँ किन्नु भनेर आविष्कार केन्द्रको सिङ्गो टोली मर्मतमा जुट्यो। केही समय विदेशबाट आउनेले आवश्यक सामान ल्याइदिन्थे, स्वयंसेवीहरू मर्मतमा जुट्थे। त्यसैले मर्मत शुल्क पनि नलिने निर्णय गर्यौं आविष्कार केन्द्रले। अध्यक्ष पुन भन्छन्, अहिलेसम्म 24वटा भेन्टिलेटर निशुल्क मर्मत गरेर पठाइसकेका छन्। भेन्टिलेटर मर्मत अभियानमा विदेशबाट आउने नेपालीहरूले ठूलो गुण लगाएको उनी बताउँछन्। विभिन्न मुलुकबाट आउने नेपालीले पाडपूर्जा ल्याइदिएर सहयोग गर्नुभयो। पुन भन्छन्, अमेरिकाको नेपाली चिकित्सक सङ्घले पनि धेरै सहयोग गरिरहेको छ। 13 किसिमका सामग्रीको जुगाड गरेको छ राष्ट्रिय आविष्कार केन्द्रले। पिपिई बनाउन सुरु गरेसँगै ससाना सामग्रीका लागि समेत विदेशीको भर पर्नुपर्ने अवस्था थाहा पायौं। राष्ट्रिय आविष्कार केन्द्रले यो कुरा थाहा पायो। बन्दाबन्दीपछि केन्द्रले यस्ता 10 किसिमका स्वास्थ्य सामग्री बनाएको र 3 किसिमका सामग्री बन्ने चरणमा रहेको अध्यक्ष पुन बताउँछन्। कोरोना भाइरस विरुद्ध अग्रपङ्क्तिमा काम गर्ने स्वास्थ्य कर्मीलाई सम्झेर सुरुमै पिपिई जुगाडमा लाग्यौं उनी भन्छन्। त्यसपछि माग अनुसारका सामग्री उत्पादन गर्ने तयारीमा लाग्यौं। आविष्कार केन्द्रले पिपिई पछि माग बमोजिम अक्सिजन हुड, फेस सिल्ड, स्वाब सङ्कलन बुथ, एरोसोल बक्स, डिसइन्फेक्सन बक्स, स्वाब सङ्कलन गर्ने सुइरो, कोरोनाले मृत्यु भएको सब राख्ने बडी ब्याग, सङ्क्रमितलाई एम्बुलेन्समा चाहिने आइसोलेसन बक्स आदि बनायो। यसले कोरोना विरुद्धको लडाइँमा थोरै भए पनि सहयोग पुगेको केन्द्रको भनाइ छ।
नयाँ भर्सनको भेन्टिलेटर भन्ने छ। नेपालमा कोरोना महामारी बढिरहने तर सरकार लाचार भएर बसिरहने अवस्था देखियो। परिणाम अहिले देशभर आइसियु र भेन्टिलेटरको अभाव छ। यो अवस्थामा भेन्टिलेटर नै नभए पनि भेन्टिलेटरले जस्तै काम गर्ने मेसिनको जोहमा लागेको छ आविष्कार केन्द्र। यसमा अमेरिकाको स्ट्यान्डफोर्ड विश्वविद्यालयसँग सहयोग मागेको अध्यक्ष पुन बताउँछन्। उनका अनुसार स्ट्यान्डफोर्डले दिएको बाइपाप र सिपापा भन्ने मेसिनले बिरामीलाई अक्सिजन दिन्छ। यो मेसिन भेन्टिलेटर आवश्यकता पर्नुभन्दा पहिलेको अवस्थाका बिरामीलाई काम लाग्छ। अर्थात् यिनले भेन्टिलेटर चाहिने बिरामीको सङ्ख्या या चाप घटाउँछन्। यी मेसिन ल्याउन थालिएको पुनले बताए। उनी भन्छन् यी मेसिन निशुल्क दिने हुन्। मैले फेसबुकमा लेखेकै छु, आउनुहोस् लिएर जानुहोस्, चलाउनुहोस्, तर फिर्ता गर्नुपर्छ किनकि पछि अरूलाई पनि चाहिन्छ। आविष्कार केन्द्रले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाको सहयोगमा पावर एयर प्युरिफायर रिसेसिटेटर नामको उपकरण पनि बनाउन अध्ययन थालेको छ। यसले भेन्टिलेटरले जस्तै बिरामीको शरीरमा अक्सिजन पठाउँछ। अबको 1 महिनामा यो मेसिन बनाउने लक्ष्य राखेको बताउँदै पुन भन्छन् यसमा सफल भइयो भने देशमा भेन्टिलेटरको अभाव हटाउन सकिन्छ भन्ने लागेको छ। कीर्तिपुर स्थित आविष्कार केन्द्रमा कहिले आधा रातमा पनि नाचगान र हाँसो ठट्टा हुन्छ भने कहिले बिहानसम्मै निरन्तर काम चलिरहन्छ। त्यहाँ 30-40 जना स्वयंसेवक छन्। कुनै विधामा विशेषज्ञता हासिल गरेकाहरू पनि बेला बेलामा आएर बस्छन्। कोरोना महामारीमा हामीले सङ्कटको बेला कसरी काम गर्न सकिन्छ भन्ने पाठ सिक्यौँ। केन्द्रका अध्यक्ष पुन भन्छन् सबभन्दा ठुलो कुरा इच्छा शक्ति भए सङ्कटकै बेला महत्त्वपूर्ण काम गर्न सकिने रहेछ। यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनको कामको चाहिँ बारेमा लेखिएको रिपोर्ट थियो। अनलाइन खबरबाट मैले यहाँनिर तपाईँहरूलाई सुनाए पढेर। हाम्रो चाहिँ निर्धारित समय सिद्धि नै आँटेको छ। कसैले फोन गर्नुहुन्छ भने 09140100216 को लाइन मैले खुला गरेको जानकारी गराउन चाहन्छु। तपाईँहरूले 09140100216 मा फोन कल गर्न सक्नुहुनेछ। हामीले चाहिँ कुराकानी गर्न खोजेका थियौँ। लम्कीचुहा नगरपालिकाका उपमेयरसँग हाम्रो कुराकानी भयो। घोडाघोडी नगरपालिकाका उपमेयर प्रेम कुमारी थापासँग टेलिफोन सम्पर्क हुन सकेन। उहाँसँग कुराकानी गर्ने भनेर समय हामीले लिइसकेको अवस्था थियो। सरस्वती राउल, रामा रोशन उहाँसँग पनि हाम्रो संवाद हुन नसकेको अवस्था रहेको छ। 09140100216 मा तपाईँहरूको फोनको मैले प्रतीक्षा गरिराखेको जानकारी गराउन चाहन्छु। र यदि तपाईँहरूको कल आएन भने हामीले हाम्रो चाहिँ निर्धारित समय सकिन आँटेको छ र बिदा माग्नुपर्ने अवस्था आएको छ। कोरोनाकै कुरा गर्दाखेरि अब पछिल्ला कोरोना सङ्क्रमणबाट थप 26 जनाको निधन भएको छ हिजो। यो चाहिँ अब सङ्ख्या पनि बढिराखेको अवस्था छ। कोरोना सङ्क्रमित हुने सङ्ख्या पनि दैनिक 3-4 हजार 5 हजारकै सङ्ख्यामा चाहिँ कोरोना सङ्क्रमित भइराखेको छ पछिल्लो स्थितिमा। तर नेपाली नागरिकहरूमा यो प्रतिको नेग्लिजेन्स बढे जस्तो भएको छ। मेरो मोबाइलमा फोन आएको छ। अब कसको हो म उठाएँ। हेलो, हजुर को बोल्नुभयो? अर्कै नम्बर रहेछ। उहाँसँग मैले कुरा गर्न सकिनँ। कोरोना सङ्क्रमणबाट थप 26 जनाको मृत्यु भएको छ। कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट थप 26 जनाको मृत्यु भएको छ। प्रदेशका सामाजिक विकास मन्त्रालयहरूबाट प्राप्त विवरण अनुसार काठमाडौँमा 7 जना, भक्तपुर र झापामा 3-3 जना, ललितपुर, मोरङ, नवलपुर र दाङका 2-2 जनाको मृत्यु भएको छ। यस्तै सुनसरी, उदयपुर, बारा, कास्की, बाँके र प्युठानका 1-1 जना सङ्क्रमितको पनि ज्यान गएको छ। विजेश्वरी काठमाडौँकी 80 वर्षीय महिलाको शुक्रबार मृत्यु भएको छ। 22 असोजमा कोरोना सङ्क्रमण पुष्टि भएकी उनी श्वास प्रश्वासमा समस्या भएर 2 कार्तिकमा अस्पताल भर्ना भएकी थिइन्। उनलाई दम र मृगौला सम्बन्धी बिरामी समेत थियो। बालुवाटार काठमाडौँकी 53 वर्षीय महिलाको बिहिबार मृत्यु भएको छ। उनलाई 9 कार्तिकमा कोरोना सङ्क्रमण पुष्टि भएको थियो भने सोही दिन अस्पताल भर्ना भएकी थिइन्। टोखा काठमाडौँकी 32 वर्षीय महिलाको शुक्रबार मृत्यु भएको छ। 26 असोजमा कोरोना सङ्क्रमित पुष्टि भएको थियो भने निमोनिया भएर 5 कार्तिकमा अस्पताल भर्ना भएकी थिइन्। कोटेश्वर काठमाडौँकी 81 वर्षीय महिला, गौसला काठमाडौँकी 77 वर्षीय,
काठमाडौँ का 90 वर्षीय पुरुष, किर्तिपुर भक्तपुरका 76 वर्षीय, सल्लाघारी भक्तपुरका 88 वर्षीय, भक्तपुरकी 52 वर्षीय, ललितपुरका 30 वर्षीय महिला, ललितपुरकी 77 वर्षीय महिला, उर्लाबारी नगरपालिका झापाका 66 वर्षीय, झापाका 75 वर्षीय, झापाकै 73 वर्षीय पुरुष, सुन्दरचौर नगरपालिका 10 मोरङका 61 वर्षीय 69 वर्षीय महिला, मोरङका 65 वर्षीय पुरुष, इटहरीका 43 वर्षीय पुरुष, उदयपुरकी 42 वर्षीय महिला, निजगढ नगरपालिका 12 का 62 वर्षीय, नवलपुरका 77 वर्षीय, 67 वर्षीय, 62 वर्षीय, 70 60 वर्षीय, 54 वर्षीय भनेर यो चाहिँ अब पुरा चाहिँ मैले पढ्न चाहिनँ। तसर्थ यो चाहिँ कोरोनाको सङ्क्रमणबाट बच्न र बचाउनको लागि सबैले सावधानी अपनाऊ, ख्याल ठट्टा नगरौँ। कोरोना केही पनि होइन भन्ने किसिमको मानसिकता बोकेर घरभन्दा बाहिर ननिस्कियौँ। भौतिक दूरी कायम गर्दै कोरोनासँग लड्नको लागि एकअर्कालाई सङ्क्रमण नहुने किसिमले हाम्रा गतिविधिहरू गरौँ। अनावश्यक रूपमा घर बाहिर डुल्ने कामहरू बन्द गरौँ। बालबालिका, ज्येष्ठ नागरिक भएको घर परिवारका सदस्यहरूले अझ बढी चाहिँ ख्याल गर्नुपर्ने अवस्था आएको छ। तसर्थ तपाईँहरू जहाँ हुनुहुन्छ खुसी साथ रहनुहोला, सुरक्षित रहनुहोला, कसैमाथि पनि कोरोनाको सङ्क्रमण नहोस् भन्नको लागि सचेत भएर बस्नुहोला, व्यवहारहरू गर्नुहोला भन्दै बिदा माग्छु नागरिक सवालबाट। नमस्कार।